राम्रो देखेको छ, राम्री चाहिँ देखेको छैन, यस्तो हुन्छ बुढाहरू साथीहरू बनाउने। लासो फेफुल्ला नमस्ते साथीहरू सबैजनालाई, वेलकम वेलकम ब्याक टु माई युट्युब च्यानल स्मिडहरूमा बमजन साथीहरू। अनि आइपुग्यो सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु है। अनि यसो फर्स्ट अफ अल हजुर सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती साथीहरू। अनि हामी चाहिँ बुद्ध जयन्ती मनाउनको लागि गुम्बा जाँदैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो ग्याङहरू है, सबै चाङमा मैचाङहरू भएर हामी चाहिँ लाग्दैछौँ गुम्बातिर, उल्लाबारीको ठुलो गुम्बामा है। ओके लेट्स सी, हेर्दै जाने होला यता। अप्ठ्यारो भयो त लुङ्गीमा त चढ्नलाई त, फर्स्ट टाइम लुङ्गी लगाएको ल। ओ झन्डै लड्यो वा। हाम्रो सानीलाई कति राम्रो देखेको रहेछ है साथीहरू, कमेन्ट गर्नु हेर्ने त वा। पिङ्की लिपस्टिक पनि लगाइपो हालिदिछ त, मामको लिपस्टिक लगाएको भइरहेछ बाजु नातिनीको गफ। आज चाहिँ मेरो बुढाले पनि लाउनु भएको छ तामाङ ड्रेस फर्स्ट टाइम, अहिलेसम्म देखाउँछु ल। दिन्छ नि ल, त्यताबाट बाटो छैन हौ ल। साथीहरू हामी चाहिँ अब गुम्बातर्फ लाग्यौँ, ल जाउँ बुढा। राम्रो देखेको छ, राम्री चाहिँ देखेको छैन, यस्तो हुन्छ बुढाहरू साथीहरू। ए खाजा खानपिन त भइसकेको छ नि अघि नै, हामी ढिलो भएछौँ नि त, नास्ता सकिसके जस्तो छ। हाम्रो केटाकेटी नाच्ने ग्याङहरू हेर न, हामी ब्युटिफुल ब्युटिफुल गर्ल अरे, के छ नाचिसकेको नाचिसकेको छैन, पाला आएको छैन केटाकेटीको चाहिँ भयो ल, किनकि हामी आएकै थिएनौँ नि त। बाहिर फेर आएको थियो एकछिन घुम्नको लागि होइन, अनि सो गाइस म त्यही भन्न चाहन्छु हजुरहरूलाई फेरि पनि ह्याप्पी बुद्ध जयन्ती है। अनि आफ्नो संस्कृति सबै जोगाउनु पर्ने हुन्छ, अनि आफ्नो संस्कृतिलाई माया गर्नुपर्ने हुन्छ र जोगाउनु पर्ने हुन्छ साथीहरू है त। Thank you.
कमेन्ट गर्नुहोला। अनि यो डान्सको डान्सर मेन भनौँ न टिचर चाहिँ हाम्रो सोनी रहेको छ, मेरो बहिनी सोनी तामाङ होइन। फुल त गर्नु पाइनँ क्या, फुल त अब धेरै गर्यो भने कपिराइट आउँछ नि त, अनि त्यही भएर के कपिराइटको प्रब्लम नभए त म त फुल लाइफ लगाइदिँदैन यार होइन। अनि त्यही हो साथीहरू, हजुरहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण आसिङ अनि के भन्छ जो आप्पा आमा सबैजनालाई, देश विदेशमा रहनुभएको सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती है साथीहरू। हेलो एभ्रिवन, हामी चाहिँ अहिले बाहिर रोडमा आइसकेको छौँ साथीहरू, हजुरले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड होइन। अनि यो चाहिँ भाइरल रोड भन्छ है यसलाई चाहिँ, उल्लाबारीको एकदम भाइरल। ए गाडी ए आएको छैन, हेर्नुपर्छ है फेरि साइड साइडमा होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी फुल फुलेको छ, हजुरहरू पनि आएर यहाँनिर टिकटक सर्टहरू बनाउन सक्नुहुन्छ। मलाई चाहिँ एकदम मन पऱ्यो यो होइन, मैले पनि अलि एक दुईवटा बनाएँ। अनि सो गाइस, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ होइन। अनि बस्ने ठाउँ पनि छ, बस्ने ठाउँमा बसेर अनि सट्ट शीतल हावा खाँदा पनि हुन्छ गर्मीमा है। अनि त्यही हो साथीहरू, हामी चाहिँ यहाँनिर फर्स्ट टाइम आएको हो यहाँनिर है। अनि यहाँनिर चाहिँ टिकटक बनाउनेहरू पनि थुप्रो आउनुहुँदो रहेछ, त्यहाँनिर अघि दुई तिनजना पनि हुनुहुन्थ्यो, अनि ऊ पर पनि बसेर त्यहाँनिर बनाउँदै हुनुहुन्छ। अनि त्यस्तो म पनि आइपुगेँ फाइनल्ली है, मलाई पनि आउनु मन लागिरहेको छ यहाँ यो ठाउँमा, त्यस्तो म आएँ होइन। अनि यहाँनिर म टिकटक बनाउँदैछु त्यही गाइस। अनि घाम पनि यस्तो छ है, घाम चाहिँ गर्मी छ, धेरै नै गर्मी छ। अनि त्यही साथीहरू, अब हामी चाहिँ यहाँनिर हल्का टिकटक बनाइसक्यो साथीहरू। हामी चाहिँ यहाँनिर झापामा आइसकेछौँ, झापाको सबैभन्दा अग्लो ठुलो टावरमा है। यो चाहिँ हाम्रो केपी बाजुले बनाइदिनु भएको हाम्रो लागि ब्यू टावर छ। अलिकति स्पिड बढाउनु पर्यो ड्राइभरज्यू, ए आज ड्राइभर होइन चाङमा चाङमा अलिकति स्पिड बढाउनु पर्ने हुन्छ है। हामीले चाहिँ भ्यू टावर हेर्नको लागि चाहिँ आज चाहिँ हामी घुम्दै घुम्दै गुम्बा आएको मान्छे है, गुम्बा आएको मान्छे घुम्दै घुम्दै कता कता पुगिसक्यो थाहा छैन साथीहरू है। कानको टप झरे थाहा भएन, हराउँछ अस्ति नै यस्तो छ बाटो, तर बाटो कस्तो राम्रो खुल्ला आउँदैन त अझै पनि, आमामामा कति लामो बाटो ओइ। यताबाट जान्छ यहाँ चाहिँ बाटोमा बनिँदै रहेछ। ओ देख्यो देख्यो भ्यू टावर देख्यो, हल्लेर हजुरहरूले चाहिँ देख्नु भएको छ कि छैन साथीहरू, हामीले चाहिँ देखिसक्यौँ देखिसक्यौँ पोखरी पनि रहेछ त, माछाहरू हुन्छ खोइ ल ल फाइनली फाइनली साथीहरू फाइनली भेट्यो भेट्यो फाइनली भेट्यो कता कता भ्युटा कत्रो हो यो राम राम राम, यो परबाट यत्रो देखिन्छ अनि झन् छेउमै गरेर भने त माथि शिरको टोपी पनि झर्छ होला। यो मेरो त झुम्काहरू यो झुम्काहरू सबै झर्छ होला यसरी हेर्दा, तर यो पिल्ली कहाँ छ होला नि त्यस्तै छ अनि नेपालको नेपालको झन्डा पनि रहेछ माथि लु जान्छ
कत्रो छिर्न दिदैन भित्र जान दिदैन बन्नी छै छैन भएको छैन नि त आमा बाबा अब उता भित्र जान दिदैन अरि यही देखि हेर्नु पर्छ त साथीहरु जो मम्मी जो तूफान गरे छोडे जो कत्रो यो अलि यो त रुख खोज्न हिन्न न ठाडाबाट जाने बाटो छ फर्किने अब यता हेर यता घाममा जानु हुँदैन ल ल बाई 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 छिटाउ ऊ त रुख रुख फेर्छ जान्नु पाउँछ त लाउ नाउ छिटाउ हेलो गाइज यो जामिचीको फोटो तर भन्न सक्दिनँ यो त किन आएको भन भने त फेरि रिसाउनुहुन्छ लुङ्गी उचालेर भएको त कुकुरले खेदायो भनेर लिन आएको तिमीलाई लु चढ साँच्ची हेर्नु साथीहरू बगान है लु हिँड न साथीहरू आज त बुद्ध जयन्ती मान्न आएको मान्छे संसार घुम्यो संसार डुलेर अब घरतर्फ पो लाग्दैछौँ है साथीहरू हामी त ल साथीहरू मैले चाहिँ भिडियो यहीँ एन्ड गर्न लागेँ होइन किनकि अब धेरै गर्मी छ अनि यो कपडाले पनि मलाई कस्तो गर्मी भइरहेको छ नानीलाई पनि गर्मी भइरहेको छ नि छैन अनि सो गाइज अनि मेरो भिडियो यतिजनासम्म हेरेर मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है अनि त्यसरी नै हजुरहरूले मलाई धेरै नै सपोर्ट माया गरिदिनु होला अझै होइन अझै हजुरहरूको माया खाँचो छ अनि सो गाइज आजको लागि यति नै अनि फेरि पनि हजुरहरूलाई ह्याप्पी बुद्ध जयन्ती ओके अब हामी नेक्स्ट भिडियो भेटौँला बाई बाई।